कर्कलो र निगुरो सिस्नाहरूका मुन्टा दुखीले खानु सुत्नु आनन्दीका गुन्टा महाजनका सम्पत्तिले चित्त पोल्दै ल्याउँछ मनमा सन्तोष नहुनाले गुन्टा बिझाउँछ धर्म सम्झी विचार गरी इन्साफ गरेन पैसा भए बरेहालाई दण्ड परेन त्राही त्राही पर्यो प्रभु झुट्टा कर्मैले सारा लोकमा छाड्यो प्रभु साँचा धर्मैले बेला बखत भने सबको आयो होला बित्तै सम्पत्ति त यहीँ बस्छ जानु पर्छ रित्तै सबै चिज पग्लने हो सबै यहीँ बिल्छ ठुला भाग्य सत्सङ्गतले आनन्दी पद मिल्छ चटक जस्ता संसारमा स्वप्न जस्ता खेल्छ प्राणीहरूका हृदयमा तृष्णाको भेल छ योगवाणीहरू नमस्कार यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ म अनुज्ञा सधैँ जस्तै आज पनि म एउटा पुस्तक लिएर आइसकेकी छु र आज मसँग नीलम कार्की निहारिकाले लेख्नुभएको पुस्तक योगमाया रहेको छ यो पुस्तक मदन पुरस्कार प्राप्त गर्न पनि सफल कृति हो यो पुस्तकको विषयमा कुरा गर्नुपर्दा पुस्तकको शीर्षक जस्तै यो पुस्तक चाहिँ योगमाया भन्ने पात्रको बारेमा लेखिएको पुस्तक हो र उहाँको जीवनको भोगाइहरू उतार चढावहरूको बारेमा र त्यस बेलाको हाम्रो नेपाली समाज र परिवेशको बारेमा हामी धेरै कुराहरू यो पुस्तकबाट थाहा पाउन सक्छौँ पुस्तकको सुरुवातको विषयमा कुरा गर्नुपर्दा सुरुमा पारिजात र सुकन्याको कुराहरू छन् थोरै त्यो चाहिँ मुख्य कथा होइन पुस्तकको सुरुवात मात्रै भएको हुनाले कथा त्यहाँबाट सुरु हुने होइन त्यो पढिसकेर चाहिँ ठुली हजुर लेखेको एउटा पाना आउँछ त्यसपछि चाहिँ मुख्य कथा सुरु हुन्छ र अब ठुली हजुर भनेको को हो त भन्ने कुरा हामीले बुझ्नुपर्छ कथा पढ्दै जाने क्रममा कथाको परिवेशहरूको बारेमा हामी थाहा पाउँदै पाउँदै जान्छौँ त्यो बेलाको परिवेश कस्तो थियो त त्यो बेलाको रहनसहन कस्तो थियो कति बेलाको कथा हामी पढ्दैछौँ त्यो बेलाको परम्पराहरू कस्तो थियो भन्ने कुराहरू हामी थाहा पाउन सक्छौँ जस्तै अब पँधेरामा पानी लिन गएको खालको कुराहरू त्यस्तो प्रसङ्गहरू पढ्दै पढ्दै गएपछि यो बेला रहेछ अलिअलि परिवर्तन हुन खोजिरहेको बेलाको कथा रहेछ तर पुरै परिवर्तन भइ नसकेको अवस्था रहेछ भनेर हामी स्पष्ट हुँदै जान्छौँ र एकदम गाउँले परिवेशबाट कथा सुरु भएको हुनाले सुरुको दुई तिन पेज पढ्ने बित्तिकै कथाले हामीलाई तानिहाल्छ अरूहरू पढ्न अझै पढ्छु भन्ने त भइ नै हाल्छ र यसरी पढ्दै जाँदा अब ठुली हजुर को हुनुहुन्छ भन्ने कुरा गर्नुपर्दा उहाँको जीवनको घटनाहरूलाई पनि यहाँ वर्णन गरिएको छ उहाँको सानैमा बालविवाह भएको हुँदो रहेछ र बालविवाह भएर उहाँलाई विवाह गरेर पठाइसकेपछि उहाँले आफ्नो घरपट्टि कस्तो समस्या भोग्नुभयो त उहाँको सासुआमासँगको सम्बन्ध नन्दहरूसँगको सम्बन्धको कुरा छ अनि उहाँले त्यहाँ दुःख भोग्न नसकेर उहाँलाई एकदम आफ्नो माइती फर्कने इच्छा हुँदो रहेछ अनि उहाँले दुई तिन दिन लाग्ने बाटो एक्लैले नै हिँड्ने आँट गरेर रात बिरात जङ्गलको बाटो हुँदै माइतसम्म आउनुहुन्छ अब माइतसँगमा त आउनुहुन्छ तर माइतमा आइसकेपछि उहाँलाई अरू सामान्य गाउँलेहरूले हेर्ने नजर कस्तो हुन्छ त अब आफ्नो घरबाट छोडेर एक्लै हिँडेर माइत आएको भनेपछि उहाँलाई राम्रो नजरले त पक्कै हेरिँदैन त्यो बेलाको परिवेशमा र अब त्यस्तो भइसकेपछि उहाँ केही दिन त माइतमा बस्नुहुन्छ तर बस्न नसकेर उहाँ आसामतिर जानुहुन्छ र उतै विवाह गरेर एउटा छोरी पनि हुन्छ उहाँको र उतै रहने क्रममा उहाँको चाहिँ साधु सन्तहरूसँग सङ्गत हुँदै हुँदै जान्छ र उहाँले चाहिँ धेरै शिक्षा आर्जन गरेर निकै वर्षपछि फेरि गाउँ फर्केर आउनुहुन्छ आफ्नै माइती गाउँ र आफ्नो छोरीलाई पनि लिएर आउनुभएको हुन्छ र त्यहाँ आएर चाहिँ उहाँले गाउँमा गाउँलेहरूलाई भेला गरेर ज्ञान गुणका कुराहरू गर्ने कुटी बनाएर बस्नुहुन्छ अनि भजन कीर्तनहरू गर्ने अनि ज्ञान गुणका कुराहरू गर्ने गर्नुहुन्छ त्यसमा चाहिँ विशेषतः महिलाहरूलाई अलिकति शिक्षित बनाउने कुरा उहाँले गर्नुहुन्छ र महिला पुरुषलाई नै काम लाग्ने कुराहरू जात भन्ने कुराहरू हुँदैन भन्ने खालका कुराहरू गर्नुहुन्छ जस्तै अब जसले असल कर्म गर्छ उनै ब्राह्मण हो ब्राह्मण जन्मिँदै आएको भन्दा पनि असल कर्म गर भने सबै ब्राह्मण हो भन्ने खालको कुरा गर्नुभएको छ त्यो बेलामा यस्तो
कुरा गर्नु भनेको त धेरै ठुलो मानिन्थ्यो. अब यही कारणले उहाँको आलोचकहरू पनि हुन्छन् तर उहाँको अनुयायीहरू पनि उत्तिकै मात्रामा भएको हुनाले उहाँले अब कस्ता कठिनाइहरूसँग जुत्दै जुत्दै उहाँले आफ्नो पहिचान त्यो गाउँमा कस्तो पहिचान थियो उहाँको पहिला र कस्तो बनाउन सफल हुनुभयो भन्ने नै सेरोफेरोमा यो पुस्तकको कथा घुमेको छ. र यो चाहिँ पढ्दै जाने क्रममा राणाकालीन समयको कुरा रहेछ भनेर हामी थाहा पाइ नै हाल्छौँ. अलिअलि गर्दै यो भोजपुर भन्ने ठाउँको गाउँको घटना रहेछ र एकदम सत्य घटना जस्तो लाग्छ. अब यो लेखकले एकदम जीवन्त पात्रहरू राख्नुभएको छ. यो ठुली हजुर अर्थात् योगमाया मात्रै मुख्य पात्र नभएर अन्य पात्रहरू जस्तै नैनकला अनि तुलसा र सानी हजुरको पात्र पनि एकदम आवश्यक भएको पात्र हो. त्यो पात्रको माध्यमबाट पनि हामी धेरै कुराहरू जान्न बुझ्न सक्छौँ त्यो बेलाको परिवेशको विषयमा. अनि त्यस्ता पात्रहरूको पनि उत्तिकै मात्रामा प्रयोग गरिएको छ र त्यो कारणले पनि यो कथा एकदम रोचक र जीवन्त लाग्छ. र एउटा घटना बिचमा के घट्छ भने उहाँले यो परिवर्तन ल्याउन खोज्दै हुनुहुन्छ जुन सकारात्मक परिवर्तन ल्याउने क्रममा पनि कतिले नबुझेर या उहाँहरूलाई चाहिँ गलत साबित गर्न अघि बढेको हुनाले उहाँलाई निकै दुःख भएको हुन्छ. अनि उहाँले चाहिँ प्रधानमन्त्रीसँग के आफ्नो कुरा राखेर एउटा चिठी पठाउनु भएको हुन्छ तर त्यो चिठी चाहिँ विशेष कारणले प्रधानमन्त्रीसँग पुग्दैन या उताबाट जवाफ आउँदैन केही हुन्छ र उहाँले र उहाँको टोलीले आफै हिँडेर यात्रा गरेर यो प्रधानमन्त्रीलाई भेट्ने कुरा गर्नुहुन्छ र त्यत्रो कठिन यात्रा गरेर जुद्ध शमशेरलाई भेटेको प्रसङ्ग पनि यसमा छ र जुद्ध शमशेरलाई भेटिसकेपछि उहाँबाट आएको प्रतिक्रियाको कुरा छ र उहाँहरू फेरि फर्केर गाउँमै पनि जानुहुन्छ तर पनि केही अब उल्लेखनीय खालको सुधार हुँदैन. उहाँहरूले जस्तो कुरा चाहनुभएको हुन्छ जस्तो होस् समाज भन्ने चाहनुभएको हुन्छ त्यस्तो हुन सक्दैन र दबाब स्वरूप सरकारलाई दबाब स्वरूप उहाँहरूले चाहिँ आत्मदेह गर्न खोज्नुभएको हुन्छ तर त्यो अब आत्मदेह गर्ने कार्य त यो राम्रो होइन यो हुँदैन यस्तो भनेर त्यसमा पनि उहाँहरूलाई बाधा आइपर्छ उहाँहरूलाई रोकिन्छ र त्यसपछि चाहिँ उहाँ लगायत धेरैजनाले जल समाधि लिनुहुन्छ र जलभित्र पसेर उहाँहरूले मृत्युवरण गरिसकेपछि यो पुस्तकको अन्त्य हुन्छ र त्यसपछि के भयो कस्तो खालका परिवर्तन आए मानिसहरूले कति बुझ्दै गए भन्ने कुरा त हामी अहिलेको समाजमा देख्न सकि नै हाल्छौँ र त्यो बेला त्यस्तो अवस्थामा त्यस्ता प्रकारका आवाजहरू उठाएर जल समाधि लिएको भन्ने कुरा सुन्दा एकदम अनौठो लाग्छ अहिले हामीले पढ्दा त तर यो सत्य नै घटना हो भन्ने पनि मैले सुन्दै आएको छु. यस विषयमा चाहिँ मलाई त्यति जानकारी छैन यो पुस्तक मात्र पढेको भएकाले त्यसैले यो पुस्तकभित्र रहेको कुरा चाहिँ मुख्य यिनै कुराहरू हुन् र यसमा उठाइएका कुराहरू भनेको त्यही जातीय विभेदका कुराहरू छन् अनि बाल विवाहको कुरा छ. बाल विवाह भएर सानैमा विधवा हुन पुगेको एउटी स्त्रीलाई फेरि विवाह गर्न पाउने कि नपाउने भन्ने कुरामा पनि उहाँले आवाज उठाउनु भएको पाइन्छ. उहाँ आफै पनि बाल विवाह भएको व्यक्ति हुनुहुन्थ्यो यो जुन प्रमुख पात्र हुनुहुन्छ र त्यसैले पनि उहाँले यस्ता कुराहरू उठाउनु भएको छ. अनि पढ्न लेख्न सिकाएको छोरी मान्छेलाई श्लोकहरू आफ्नो बाणीहरू उहाँले सिकाउनु भएको कुराहरू सुन्दा पनि एकदम त्यो बेलामा त्यत्तिको काम गर्न सक्नु भनेको निकै उहाँले एकदम अग्रसर भएर यस्ता कुरामा लाग्नु भएको रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ. यो पुस्तक हेर्दाखेरि त निकै मोटो छ तर यो पुस्तक पढिसक्न पनि निकै दिन लाग्छ बुझ्दै बुझ्दै पढ्नुपर्ने हुन्छ तर यो पढ्ने क्रममा हाम्रै गाउँले परिवेश अनि यतैका घटनाहरू अनि बोलीचालीको भाषा पनि सामान्य हामी जस्तो बोल्छौँ त्यस्तै नै लेखिएको छ. यहाँको पात्रहरूले पनि त्यस्तै भाषा बोल्छन् यस्तै कुराहरू बोक्छन् र त्यही भएको हुनाले पनि त्यति कठिन चाहिँ लाग्दैन पढ्दै जाने क्रममा. र म समग्रमा भन्नुपर्दा यदि हजुरलाई नेपालको ग्रामीण परिवेशको बारेमा जान्ने इच्छा छ अनि योगमायाको विषयमा जान्ने इच्छा छ उहाँको जीवन कस्तो रहेछ कस्तो खालको परिस्थितिहरू पार गरेर उहाँ आउनुभएको रहेछ भन्ने कुराको विषयमा जान्न छ र त्यो राणाकालीन शासनको विषयमा र त्यो बेलाको परम्पराहरू रीतिरिवाजहरू र कस्तरी देश चल्थ्यो कस्तो थियो त्यो बेलाको सोच भन्ने लगायतका यी विषयहरूमा यहाँहरूलाई जान्ने इच्छा छ भने यो पुस्तक हजुरको सूचीमा पर्न सक्छ. र यति भन्दै आज म निलम कार्की निहारिकाले लेख्नुभएको योगमाया भन्ने पुस्तक लिएर आएकी थिएँ र यति कुरा गर्दै आजलाई म यहाँहरू माझबाट बिदा हुन चाहेँ. धन्यवाद.